कोभिड-19 कोरोना भाइरस का कारणले गर्दा अहिले विश्वको अर्थतन्त्र अत्यन्तै कमजोर बनिरहेको छ। अहिले मानिसहरू घरभित्र बन्द भएर बस्नुपर्ने अवस्था छ भने धेरै मानिसहरूले आफ्नो काम अब कसरी अगाडि बढ्छ भन्ने विषयमा चिन्ता छ। कतिले त अब मेरो पेसा गुम्यो अथवा मेरो काम अब मेरो हातबाट टाढा जान्छ भन्ने विषय सोचिसकेका छन्। घर घरमा चिन्ता छ, घर घरमा तनाव छ र मानिसहरूले अहिले आर्थिक मन्दी खेप्नुपर्ने अवस्था सिर्जना भएको छ। तर यस्तो विषम परिस्थितिमा पनि एकजना व्यक्ति रातोरात मालामाल भए कोरोना भाइरसका कारणले गर्दा अथवा लकडाउनका कारणले गर्दाखेरि उनको आर्थिक लकडाउन भएन, उनको आर्थिक समृद्धि भयो, उनी संसारकै खरबपति व्यक्तिको रूपमा आफूलाई परिचित गराउन सफल भए। फोर्ब्स पत्रिकाले खरबपति व्यक्तिहरूको बिलियनियर्सहरूको सूचीमा उनको नाम लेख्न बाध्य भयो। आज हामी तिनै व्यक्तिका बारेमा चर्चा गर्छौँ। तपाईँहरूमध्ये धेरैको घर अहिले मानिसहरूसँग बातचित गर्नका लागि जुमको प्रयोग भएको हुनसक्छ। विद्यालयले पनि अनलाइन क्लासको रूपमा जुमलाई नै प्रयोग गरेको छ। संस्थाहरूले भर्चुअल मिटिङका लागि जुमको प्रयोग गरिरहेको छ। जुमबाट विविध खालका प्रतियोगिताहरू भइरहेका छन्, विभिन्न खालका प्रशिक्षणहरू भइरहेका छन्। हो, आज म तपाईँ समक्ष कुरा गर्ने भनेको जुमका संस्थापक तथा सिइओ एरिक युआनको विषयमा, जो रातोरात कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले विश्व आक्रान्त हुँदा उनी भने आर्थिक रूपमा समृद्ध भए र खरबपतिको सूचीमा आफूलाई नाम लेखाउन सफल भए। एरिक युआनको जीवनबाट हामीले के कुरा सिक्न सकिन्छ भन्ने विषयमा आज चर्चा गर्छौँ। पहिलो सिकाइ भनेको समस्या नै आविष्कारको जननी हो भन्ने कुरा हामी सिक्छौँ। आफू विद्यार्थी भएको बखत एरिक युआन आफ्नो गर्लफ्रेन्डलाई भेट्न करिब 10 घन्टाको यात्रामा जानुपर्ने रहेछ। यात्राको खर्च, यात्रा गर्दाखेरि विभिन्न खालका समस्याहरू भइसकेपछि उनले सोचे कि म यति लामो यात्रा गर्नुभन्दा घरमै बसेर सँगै कुराकानी गरे जस्तै कुनै त्यस्तो विधि छैन, त्यस्तो प्रविधि छैन भनेर खोज्न थाले। खोज्दै जाँदा चिनमा कुनै त्यस्तो खालको प्रविधिको विकास भएको थिएन र जब उनी हेर्दै गए, हेर्दै जाँदा चाइनाभन्दा अमेरिका प्रविधिमा धेरै माथि भएको उनले भेट्टाए र यो क्रममा उनले संसारकै धनाढ्य व्यक्ति बिल गेट्सको जापानमा भएको एउटा सम्मेलनको भाषण सुन्न पुगे। त्यो भाषणबाट, त्यो स्पिचबाट उनी अत्यन्तै प्रभावित भए र अमेरिका जाने निधो गरे। उनले अमेरिकाका लागि आवेदन त दिए तर उनको भिजा रिफ्युज भयो। फेरि अप्लाई गरे, फेरि रिफ्युज भयो। 8 पटकसम्म उनको भिजा रिफ्युज भयो र 9 पटकको समयमा उनको भिजा सक्सेस भयो। एउटा अन्तर्वार्तामा उनलाई सोधिएको छ, किन तपाईँले 8 पटकसम्म पनि भिजा रिफ्युज हुँदाखेरि अमेरिकाका लागि अप्लाई गर्न छोड्नु भएन भनेर भन्दै गर्दा उनले ठट्यौली भाषामा, 9 पटकमा मैले भिजा प्राप्त गरेँ तर यदि मैले 20 पटकमा पनि यदि मेरो भिजा रिफ्युज भएको भए पनि मैले अप्लाई गर्न छोड्थिनँ। हो, एरिक युआनको जीवनबाट यो सिक्न सकिन्छ कि जीवनमा यदि कुनै खालका असफलता भए, कुनै खालका प्रतिकूलता भए अथवा आफूले सोचेको भन्दा फरक खालको नतिजा आयो भने हामी आफ्नो मार्गबाट कहिल्यै हट्नु हुँदैन भन्ने बुझिन्छ। नेभर गिभ अप भन्ने सन्देश उनको जीवनले दिन्छ। अमेरिका गइसकेपछि उनलाई कोडिङसँग सम्बन्धित ज्ञान थियो, तसर्थ उनले वेबएक्स भन्ने एउटा कम्पनीमा काम गरे। त्यहाँ करिब 10 वर्ष काम गर्दै गए
गर्दै जाँदाखेरि त्यो कम्पनीलाई सिस्कोले लिसकेपछि उनले त्यो कामको क्रममा कस्टमरसँग फिडब्याक लिने गर्थे र फिडब्याक लिँदै गर्दा वेबएक्स अथवा सिस्कोबाट मानिसहरू खुसी थिएनन्, कस्टमरहरू खुसी थिएनन्। खुसी नभइसकेपछि उनले सिस्कोका संस्थापकहरूलाई अब हामीले के खालको परिवर्तन ल्याउनुपर्छ किनभने हाम्रा कस्टमरहरू खुसी छैनन् भनेर भन्दै गर्दा सिस्कोका संस्थापकहरूले रिफ्युज गरिदिए, उनका कुरालाई पत्याएनन्। नपत्याइसकेपछि उनले र उनका करिब करिब 40 साथीहरूले सिस्को छोडिदिए र 2011 सालमा धेरै अध्ययन गरेर धेरै अनुसन्धान गरेर जुमको आविष्कार गरे र जुम जब उनीहरूले निर्माण गरे, निर्माण गर्दा उनीहरूको एउटै मोटो के थियो भने कस्टमर सेटिस्फ्याक्सन इज आवर मोटो। कसरी हामीले कस्टमर फ्रेन्डली गराउन सकिन्छ, ग्राहकलाई खुसी बनाउन सकिन्छ भन्ने कुरा जुमले राम्रै सफलता प्राप्त गरेको थियो त्यति बेलादेखि नै। तर 2020 सालमा जब COVID-19 कोरोना भाइरसको संक्रमण विश्वभरि फैलियो त्यसपछि त जुमका लागि भाग्य फर्केको जस्तो प्रतीत भयो। यसबाट हामीले के कुरा बुझ्न सक्छौँ भने 2011 सालमा स्थापित थियो जुम तर कसैले सुनेका थिएनन् नाम, तर अहिले संसारभर जुमको प्रचार, जुमको प्रयोग अत्यधिक भइरहेको छ। करिब करिब 9 अवधिमा जुमले आफ्नो प्रख्याति प्राप्त गरेको छ। यसबाट हामीले के कुरा बुझ्न सक्छौँ भने हामीले गरेको कामको परिणाम अथवा रिजल्ट्स अथवा त्यसको फल भनेको उति नै खेर प्राप्त गर्न सकिन्छ भन्ने होइन। 2011 सालमा स्थापित जुमले फल भने अहिले प्राप्त गरिरहेको छ। करिब करिब 3 यो लकडाउनको पिरियडमा जुमले 4 आमदामी गरेको छ। 49 एरिक युआनको आर्थिक वृद्धि 112% भएको छ र उनको अहिले सम्पत्ति 7.57 बनेको छ र उनी आफ्नो अधिकांश समय जुममा नै बसेर भर्चुअल मिटिङहरू गर्दा रहेछन् आफ्नो संस्थाको र धेरैभन्दा धेरै समय परिवारसँग बिताउँदा रहेछ। योबाट पनि हामीले के कुरा बुझ्न सक्छौँ भने अब हामीले 21 शताब्दीमा बढीभन्दा बढी प्रविधिको प्रयोग गरेर धेरैभन्दा धेरै समय परिवारसँग बिताउनुपर्छ र परिवारसँग सँगै रहनुपर्छ भन्ने कुरा पनि यो उनको जीवनीबाट थाहा पाउन सकिन्छ। र स्मरण होस्, संसारकै अत्यन्तै चर्चित कम्पनी टेस्ला मोटर्स पनि जुमको ग्राहक हो।